जस्तो तारा हरो नभमा मिलेका छन् युगौँदेखि, जस्तो ताराहरु नभमा मिलेका छन् युगौँदेखि, नेपालीलाई एक आपसमा, नेपालीलाई एक आपसमा कसम मिलाउँछु एक दिन। केबी धुवालेको यो गजल सँगसँगै कार्यक्रममा उपस्थित भइसकेका छौँ। नमस्कार अनि साहित्यिक अभिवादन। कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। दर्शकबिन्द, यो आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नारायण पाण्डे। दर्शकबिन्द, यो लालित्यमय बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि गजल, कविता, मुक्तक र कथा लेख्दै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। योभन्दा अगाडि करिब करिब 2 वर्ष अगाडि उहाँसँग हामी साहित्यिक भलाकुसारी गरिसकेका छौँ र आज हामी त्यसपछिका दिनहरूमा के कार्यहरू गर्नुभयो, साहित्यिक गतिविधिमा कतिको अग्रसर रहनुभयो, त्यसमा हामी कुराकानी गर्ने जमर्को गर्दैछौँ। उहाँ हुनुहुन्छ आजको हाम्रा पाहुना केबी धुवाले। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद रुमाजी। योभन्दा अगाडि हामी तपाईँसँग यसरी नै कुराकानी गरेका छौँ कार्यक्रम स्रष्टा र सृजनामा। हजुर। त्यस बिचमा तपाईँले कैफियत गजल सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ, संयुक्त गजल सङ्ग्रह 2073 सालमा। त्योभन्दा अगाडि हामीले चाहिँ श्रद्धाका सुमनहरू गजल सङ्ग्रहको बारेमा, तपाईँको एकल गजल सङ्ग्रहको बारेमा कुराकानी गरिसकेका छौँ। आजभोलि तपाईँको दिनचर्या कसरी अगाडि बढिरहेको छ? पक्कै पनि हामी लगभग 2 वर्ष अझ बढी भयो भनौँ, 25-26 महिना अगाडि हामी यही स्टुडियोबाट दर्शकहरूसँग मेरा सम्पूर्ण मेरो वृत्तान्त मैले बताएको थिएँ र 2 वर्ष पनि लामो समय हो। 2 वर्षको अन्तरालमा पनि धेरै घटनाक्रमहरू आउने जाने भए जिन्दगीमा। मेरो व्यक्तिगत कुरा गर्नुपर्दा त्यतिखेरसम्म म अविवाहित थिएँ, अहिले 2 वर्षको बिचमा विवाहित भएँ र सँगसँगै अहिले हाम्रो एउटी छोरी पनि छिन्, हामी श्रीमान श्रीमती एउटा बच्चाको आमा बुवा पनि भएका छौँ। र साहित्यलाई जोडेर कुराकानी गर्नुपर्दा पहिले पनि मेरो जीवन साहित्यमा तल्लीन थियो, अहिले पनि केही रूपमा छ र जीवनको अन्तिम घडीसम्म पनि मेरो मलाई समयले, मेरो स्वास्थ्यले, हरेक कुराले साथ दिँदासम्म मेरो जीवन अनवरत रूपमा साहित्यमा लागिरहन्छ। यो मैले पहिले पनि भनेको थिएँ, यसलाई दोहोऱ्याउँछु पनि। साहित्यमा विभिन्न संस्थाहरूमा आबद्ध हुने क्रम जारी रह्यो। त्यसपछि मैले 2070 सालमा मेरो मातापितालाई समर्पित गरेर गजल सङ्ग्रह निकालेको थिएँ, श्रद्धाका सुमन। त्यसपछि 2073 सालमा देशभरि छरिएर रहनुभएका गजलकारहरूमध्ये 20 जना गजलकारहरूको एउटा संयुक्त कृति कैफियत, त्यसको दोस्रो भाग कैफियत 1 पहिले प्रकाशित थियो, कैफियत 2 चाहिँ मेरा गजलहरू पनि समेटिन सफल भए र अहिले सङ्ग्रहको कुरा गर्दाखेरि चाहिँ 2 सङ्ग्रह मात्रै छन्, फाटाफुटे लेख्ने काम जारी छ। कार्यक्रमहरूमा उपस्थित हुने क्रम कस्तो हुँदो रहेछ भने रमाजी, पहिले चाहिँ एक्लो जीवन हुँदाखेरि सबै कुरा जहाँ कार्यक्रम हुन्छ पुग्न भ्याइन्थ्यो, अब हामीले जति नै ठुला कुरा गरे पनि हामीले चुलो चौको बाल्नुपर्छ, परिवार चलाउनुपर्छ, सन्तान जन्म दिइसकेपछि उसको लालन पालन पनि हामीमै भर पर्छ। त्यस कारणले सबै कुरालाई मध्यनजर गर्दाखेरि कार्यक्रममा उपस्थित हुने क्रम अलिकति पातलिएको हो,
यद्यपि उपस्थित हुँदैन हुने होइन, मैले हरसम्भव प्रयास लगभग महिनामा एउटा दुईवटा कार्यक्रम त एटेन्ड गरेकै छु, तर पहिलेको तुलनामा चाहिँ अलिकति कम भएको, र यो चाहिँ मेरो पारिवारिक समस्या नै भनौँ होइन, आर्थिकका कुराहरू पनि हुन्छन् त्यहाँनिर, धेरै कुराहरू छन्, यसरी जीवनलाई अगाडि बढाइरहेको छु। सबै कुरालाई मिलाएर लाँदा पारिवारिक सामाजिक सम्पूर्णलाई हेर्नुपर्ने हुन्छ, एउटा घरको जिम्मेवार व्यक्तित्व भइसकेपछि साहित्यिकमा त महत्त्वपूर्ण भूमिका रहेको छ केबीजीको, जुन तपाईँले कैफियत गजल सङ्ग्रह संयुक्त रूपमा देशैभरिका गजलकारहरूसँग मिलेर 20 जनाको एउटा संयुक्त गजल सङ्ग्रह रहेको छ, त्यसभित्र तपाईँको कतिवटा गजलहरू सङ्ग्रहित रहेका छन्? मेरो मात्रै होइन, कैफियत 2 र कैफियत 1 पनि 20 गजलकारहरूको 20×20 बराबर 400 गजल, कैफियत 1 पनि 400 गजल छ, 20 गजल छन्, सम्पूर्ण गजलकारहरूको 20-20 गजल गरेर 400 गजल कैफियतभित्र सङ्ग्रहित भएका छन्। तपाईँको कैफियत गजल सङ्ग्रहमा सङ्ग्रहित एउटा गजल सुन्न सक्छौँ अहिले? हुन्छ, मैले एउटा गजल सुनाउँछु कैफियतबाट। न अघि सोचियो न केही पछिका लागि, न अघि सोचियो केही न पछिका लागि, अचेल खुब सोचिरहन्छु जिन्दगीका लागि, सायद गरिबीले सिकाएको संस्कार हुनुपर्छ, सायद गरिबीले सिकाएको संस्कार हुनुपर्छ, छोरीले कहिल्यै घमण्ड गरिनन् सुनचाँदीका लागि, अचेल खुब सोचिरहन्छु जिन्दगीका लागि, यो मन यस्तो भन्दै ठट्टा गर्छ कहिलेकाहीँ, यो मन यस्तो भन्दै ठट्टा गर्छ कहिलेकाहीँ, एक दिन लेखिनेछ गजल आम्दानीका लागि, एक दिन लेखिनेछ गजल आम्दानीका लागि, अचेल खुब सोचिरहन्छु जिन्दगीका लागि, त्याग्नेहरू कति सजिलै बाहमा त्यागिदिन्छन्, त्याग्नेहरू कति सजिलै बाहमा त्यागिदिन्छन्, गजलको अन्तिम शेर त्याग्नेहरू कति सजिलै बाहमा त्यागिदिन्छन्, बाहमा त्याग्न सकिएन श्रीमतीका लागि, बाहमा त्याग्न सकिएन श्रीमतीका लागि, न अघि सोचियो केही न पछिका लागि, अचेल खुब सोचिरहन्छु जिन्दगीका लागि। धन्यवाद। एकदमै मिठो मार्मिक भावहरू बोकिएको जुन गजल वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद। केबीजी, आजभोलि तपाईँ लेखन कार्यमा त अलिअलि पारिवारिक जिम्मेवारी सँगसँगै फाटाफुट्टो रूपमा लेखिरहेको छु भन्नुभएको छ, साहित्यिक संस्थाहरूमा कतिको आबद्ध हुनुहुन्छ? साहित्यिक संस्थाहरूमा आबद्ध हुने क्रम अझै पनि जारी छ, म अहिले मात्रै पनि गजल सागर नेपालको सदस्य छु, जो बुटवलमा प्रत्येक महिनाको 2 शनिबार विभिन्न ठाउँहरूमा हामीले मासिक सङ्गमहरू गर्ने गर्छौँ, त्यसै गरी बुटवल साहित्य सङ्गममा पनि आबद्ध छु, बुटवल साहित्य सङ्गमले पनि प्रत्येक महिनाको अन्तिम शनिबार, यो फुर्सदको बेला भनेकै शनिबार भइदिन्छ, हामी एउटा न एउटा जीविकोपार्जनका लागि एउटा न एउटा संस्थामा आबद्ध हुन्छौँ, र नेपालको कन्टेक्स्टको कुरा गर्दाखेरि चाहिँ शनिबार मात्रै बिदा हुने हुनाले बिदाको दिन गर्न पाए अरू स्रष्टाहरू धेरैलाई समेट्न सकिन्थ्यो कि भन्ने हेयरले अथवा त्यो ध्येयका साथ हामीले त्यस्तो गरिरहेछौँ, र 1 जति भयो सैना महिना साहित्य सङ्गमको हामीले गठन गरेका छौँ, एकदमै छन्दका निकै प्रखर कवि उदायमान कवि सागर केसी उहाँको अध्यक्षतामा त्यो संस्था छ, मैले त्यसमा सल्लाहकारको भूमिकामा रहेर काम गरिरहेको छु, र हामीले पनि हरेक महिनाको 1 शनिबार त्यसै सैना महिना क्षेत्रका विभिन्न ठाउँहरूमा मासिक सङ्गम गर्छौँ, र हामीले विशेष गरेर विद्यालयका लगभग यो मावि स्तरमा पढ्ने उच्च मावि स्तरमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई बढीभन्दा बढी समेट्ने जमर्को गरिरहेका छौँ, हाम्रो कार्यक्रम तुलनात्मक रूपमा सफल हुँदै अगाडि पनि बढिरहेको छ। जुन केबीजीका गजलहरू सुनिसकेपछि कार्यक्रमहरूमा एउटा उल्लास र ताली बज्ने गर्छन्, तपाईँको स्वरमा त्यत्तिकै मिठास रहेको छ। त्यो भन्नुहुन्छ जो साथीहरूले, त्यो मलाई गरिएको माया हो वास्तवमा भन्यो भने, एउटा अङ्ग्रेजीमा भनाइ छ, देयर इज नथिङ गुड अर ब्याड, थिङ्किङ मेक इट सो भन्छ,
संसारमा कुनै पनि कुरा राम्रो वा नराम्रो भन्ने कुरा हुँदैन त्यसमा चाहिँ मान्छेको सोचाइले त्यसमा भर पार्ने कुरा हो अब मानव रमा जैसी म व्यक्तिगत केवी धुवालेलाई राम्रो लाग्न सक्नुहुन्छ अर्को कुनै व्यक्तिको नजरमा रमा जैसी अथवा रमा जैसी नराम्रो हुन सक्नुहुन्छ केवी धुवालेको स्वर रमा जैसीलाई राम्रो लाग्न सक्छ अर्कालाई नराम्रो लाग्न सक्छ जे होस् मलाई चाहिँ मैले चाहिँ माया बटुल्ने क्रम जारी छ माया पाइरहेको छु यो चाहिँ मलाई लाग्छ मेरो मातापिताको आशीर्वाद ममा रह्यो मेरा शुभचिन्तकहरूको चाहिँ प्यार ममा रह्यो यस कारणले पनि यो हुनसक्छ जस्तो लाग्छ फेरि पनि तपाईँको मुखारविन्दबाट एउटा गजल सुन्छौँ हुन्छ जस्तो मैले अघि सुरुवातमा एउटा शेर पस्केको थिएँ यो गजल सुनाउँछु पछिल्लो पटक यसलाई युट्युबमा पनि राखिएको छ मेरा आदरणीय मित्र बिजी समीरले जो कतार हुनुहुन्छ अहिले विशेष नेपाल नामक युट्युब च्यानलबाट यो गजल राख्नु भएको छ र पछिल्लो पटक एकदमै मन पराइएको भाइ बहिनीहरूले पनि रुचाएका र मेरा फेरि साथीहरू अलिकति 60 उमेरदेखि पार हुनुभएका व्यक्तिहरूसँग पनि म बढी घुलमिल गर्ने गर्छु उहाँहरूले पनि यसलाई यो गजललाई माया गर्नुभएको छ म सुनाउँछु नरुनुहोस् मेरी आमा म फर्की आउँछु एक दिन नरुनुहोस् मेरी आमा म फर्की आउँछु एक दिन सकेसम्म उमङ्गका सकेसम्म उमङ्गका बार ल्याउँछु एक दिन नरुनुहोस् मेरी आमा म फर्की आउँछु एक दिन म चन्द्र सूर्य छातीमा बोकी हिँड्ने मनुवा हुँ म चन्द्र सूर्य छातीमा बोकी हिँड्ने मनुवा हुँ म चन्द्र सूर्य छातीमा बोकी हिँड्ने मनुवा हुँ मेरो देश सगरमाथि मेरो देश सगरमाथि स्वयं पुर्याउँछु एक दिन नरुनुहोस् मेरी आमा म फर्की आउँछु एक दिन मेरा गजल बनुन् साथी सबैका सुख दुःखका अन्तिम शेर मेरा गजल बनुन् साथी सबैका सुख दुःखका मेरा गजल बनुन् साथी सबैका सुख दुःखका लेखी यस्ता गजलहरू लेखी यस्ता गजलहरू आफैले गाउँछु एक दिन नरुनुहोस् मेरी आमा म फर्की आउँछु एक दिन सकेसम्म उमङ्गका बाहर ल्याउँछु एक दिन धन्यवाद ज्यादै मिठो जुन तपाईँको गायन शैलीमा पनि एकदमै दम रहेको छ हामी मूल्याङ्कन यसरी गर्छौँ र दर्शकहरूले पनि मूल्याङ्कन गरिसक्नु भएको छ नमन छ सम्पूर्णलाई केबीजी एउटा तपाईँको नाममा पनि एउटा दम छ केबी धुवाले यसको पनि केही चर्चा गरिदिनुहुन्छ कि सम्पूर्ण दर्शकहरूको लगभग मैले धेरै रेडियोहरूमा अथवा राष्ट्रिय लेभलका कार्यक्रमहरूमा पनि म बुलबुल लगायत रेडियो नेपालका कार्यक्रमहरूमा जाने क्रममा पनि लगभग सबैले धेरैले सोध्ने एउटा कौतूहलताको विषय पनि हो यो धुवाले भन्ने खास के होला भन्ने पनि रहन्छ मैले फेरि यसलाई त्यति धेरै सरप्राइजमा राख्नुपर्छ भन्ने पनि लाग्दैन मैले धुवाले भन्ने शब्दलाई धुवा भन्नेको दुःखको पर्यायका रूपमा त्यतिखेर बुझेको थिएँ जीवन सङ्घर्षको अर्को रूप हो सायदै
मेरा साथीहरु मध्ये चाहिँ जीवनलाई संघर्षको नजरबाट चाहिँ सबैभन्दा बढी संघर्ष गर्नु परेको त्यो बाध्यताको कारणले चाहिँ संघर्ष गर्नु परेको मैले होला विवाह पूर्व नै मैले मातापिता दुवै जनालाई गुवाउनु पर्दाको पीडा त्यो मसँगै छ त्यतिखेरको जीवन कस्तो थियो अब जसलाई पनि पर्छ मातापिता सकेसम्म आफू रहँदासम्म अलि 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 आफ्नो चाहिँ उमेर लगभग मध्येमा पुग्दासम्म पनि मातापिताको आशीर्वाद पाइराख्यो भने अझ राम्रो हुन्छ भनिन्छ होइन मैले धेरै सानैमा मातापिता गुमाउनु पर्यो त्यतिखेरको पीडा मसँग थियो त्यही बिचमा मैले साहित्यमा प्रवेश गरेँ लेख्न थालेँ यताउता गर्दै गर्दा धुवाले भन्ने एक दिन आफै यस्तै बसिरहेको बेलामा धुवा भन्ने शब्द चाहिँ दुःखको पर्यायको रूपमा मैले त्यहाँ बुझेर धुवाले राखेँ धेरै साथीहरूले चाहिँ यो अहिले पछिल्लो पटक चाहिँ यो नाममा चाहिँ यो पछि नेक नेम थप्दाखेरि कतिले मलाई चाहिँ मेरो वास्तविक आइडेन्टिटी नै अरू कुनै अरू अरू कतै लगेर जोडेको पनि पाउँछु मेरो वास्तविक नाम म कुशबहादुर पौडेल हो म क्षेत्री पौडेल कुशबहादुर पौडेल मेरो बुवाले राख्नुभएको नाम मेरो डकुमेन्ट्सहरूमा सबै यही छ कति साथीहरूले चाहिँ यो पछिल्लो पटक चाहिँ यो के अरे केबिजीको चाहिँ यो के भन्छ दलितको भएको भएर चाहिँ यस्तो राखेँ होला भन्ने होइन उहाँहरूप्रति पनि मेरो हामी मान्छेहरू म अहिले दलितका कुराहरू फेरि आफ्नो गजलमा उठाउँछु पनि होइन मलाई लाग्छ मेरो गाउँमा मैले क्रान्ति नै बोकेर हिँडेको छु यो म दलितको घरमै पनि डेरा लिएर बसेँ त्यतिखेर मेरो आफन्तहरू नै पनि मसँग चाहिँ थुप्रो बाजाबाज भयो समस्या कति धेरै पर्यो तर हामी हाम्रो धरतीमा दुईवटा मात्रै हामी मान्छेको जात छ हामी एउटा नारी हो एउटा पुरुष हो भन्ने मात्रै म विश्वास गर्छु त्यस कारणले सुरुवात आफूबाट गर्नुपर्छ भन्ने हिसाबले मेरो घर मेरो परिवार फेरि मलाई एउटा के डर थियो भने पहिले मेरा साथीहरू पनि त्यस्तो किसिमका हुने पछि चाहिँ आफ्टर म्यारिज जीवन साथीले चाहिँ यो रूपमा स्वीकार दिने होइन कि मलाई भन्ने कुराको मलाई भित्रभित्र त्यो एउटा डर लाग्थ्यो जे होस् मैले सायदै पूर्वजन्ममा असल कर्म गरेको थिएँ र मैले बुझ्ने श्रीमती पाएको छु अरू कुरामा त बुझ्छिन् बुझ्छिन् होइन यो जातको कुरा हामी चाहिँ दुईवटा मात्रै जात हो एउटा नारी एउटा पुरुष हो भन्ने कुरा मैले भन्दा अझ बेसी राम्रोसँग बुझेकाले मेरा साथीहरू घरमा आउँदाखेरि उनले मेरा साथीहरूलाई गर्ने सत्कार जुन चाहिँ एउटा हाम्रो हामी संस्कारका कुराहरू गर्छौँ होइन त्यसमा पनि म एकदमै खुसी छु र म मेरो आफ्ना मान्छेहरूसँग पनि मेरो पानी बाराबारको अवस्था पुगिसकेको थियो र त्यो चाहिँ धुवाले शब्द राख्दा त्यसरी पनि बुझ्नु हुँदो रहेछ साथीहरूले अस्ति एकजना बाहिरबाट स्रष्ट भेटघाट गर्न आउनु भएको थियो त्यतिखेर पनि उहाँले अलिकति मेरो घरमा आउँदाखेरि चाहिँ अलिकति भनौँ न सर र घुलमिल हुन नखोजेको जस्तो अवस्था चाहिँ मैले देखेको थिएँ मलाई फेरि के भन्छु भने स्रष्टाहरू हामी लेख्छौँ लेख्ने साथीहरू एक कम्तीमा पनि परिवर्तनको बिगुल आफैले बजाउन सुरु गर्नुपर्छ त्यो रचनामा मात्रै होइन व्यवहारमा देखाउनुपर्छ भन्छु जुन सङ्घर्षको बिचमा पनि एउटा आफ्नो पहिचानलाई अगाडि बढाइरहनु भएको छ केपीजीले तपाईँले हामीलाई अवगत गराइसक्नुभयो मैले यति सङ्घर्ष गरिसकेको छु सङ्घर्षमा एउटा मिठो फल हुँदो रहेछ अहिले तपाईँले चाखिरहनु भएको छ चाख्ने क्रम जारी नै छ अझै जुन पारिवारिक वातावरण पनि राम्रो पाइरहनु भएको छ परिवारमा कतिको साहित्यिक माहौल रहेको छ तपाईँ त एउटा राम्रो गाउने गजल लेख्ने कविता लेख्ने जुन मुक्तक पनि लेख्नुहुन्छ कथा पनि लेख्नुहुन्छ कस्तो भन्दाखेरि जस्तै श्रीमती विशुद्ध लेख्न चाहिँ लेख्नुहुन्न होइन लेख्दिनन् भनौँ तर उनलाई सुन्नलाई र मैले गाए त तपाईँलाई थाहै छ लेख्दाखेरि चाहिँ सुरुवातमै लेख्दै गर्दा गाउँदै लेख्दै गरियो भने लेख्न सजिलो हुन्छ त्यतिखेर चाहिँ म उनलाई उनको सहयोग माग्छु मैले गाउँछु उनले गाउँछिन् अब छोरी त सानै छिन् होइन एक वर्ष मात्रै छिन् उनलाई नाचमा चाहिँ नृत्यमा एकदमै बढी रुचि छ म कहिलेकाहीँ चाहिँ गजलकै उसहरू गर्दाखेरि चाहिँ क्लासिकल डान्सहरू गर्ने अनि त्यो त्यो भनेको के हो भने मलाई माहौल क्रिएट गरिदिएको मलाई चाहिँ एउटा चाहिँ सिर्जना वातावरण सिर्जना मैले वातावरण सिर्जना गरिदिनुपर्छ है अलिकति क्षमता भएको मान्छे हो मेरो जीवनसाथी मैले वातावरण दिएँ भने अगाडि बढ्न सक्छ भन्ने सोचाइ छ उनमा त्यस कारणले घर त एकदमै साहित्यको लागि भलै लेख्ने मान्छे म मात्रै भए पनि एकदमै एकदमै बाहिरबाट छरछिमेकीहरूले पनि डाहा गर्नुहुन्छ कि यस्तो यो
हिजो का दिन सम्म मैले बिहे गर्दा गर्ने 10 दिन अगाडि सम्म पनि को जीवन र त्यस पछाडीका जीवनहरू चाहिँ आकाश र जमिनको फरक छ म त बिहे नै गर्दिन साहित्यमै यस्तैकै लागेर हिँड्छु काठमाडौँतिर बला लिन्छु भएको सम्पत्तिहरू सब बेच्छु एउटा दुईटा गीत सित रेकर्ड गर्छु भनेर एउटा अलग सोच भएर हिँडिरहेको मान्छे अचानक जीवनमा त्यस्तो पनि हुँदो रहेछ अब विवाह गरियो विवाहपछि भएन अहिले चाहिँ हामी आफ्नो तरिकाले बसिरहेछौँ थोरै कमाइ छ तर थोरै कमाइमा सन्तुष्ट हुन सिक्ने तरिका हामीसँग छ त्यस कारणले हाम्रो जीवन अहिले चाहिँ रमाइलो पुष्प पुष्प गुच्छाको त्यो चाहिँ बाटोमा पुष्पै पुष्प छ हामी त्यसमा हिँडिरहेछौँ हेरौँ कहाँसम्म पुष्प हुन्छ सङ्घर्ष गर्न पर्यो भने पनि हामी अवश्य अझै पनि तयार छौँ अब त पहिले एक्लै त सङ्घर्ष गरेको ज्यान हो भने अब त सास दिने मान्छे छ रमाइलो पारिवारिक वातावरण रहेको छ आज कार्यक्रम श्रष्टा र सिर्जनामा पनि एउटा रमाइलो तपाईँको गजल सुन्छौँ छोटोमा मैले गजल सुनाउँछु म केही शेरहरू सुनाउँछु यदि समय कम हुन्छ भने यो जिन्दगी भछ मञ्चन सुन्दर तरिकाले यो जिन्दगी भछ मञ्चन सुन्दर तरिकाले कहिले हाँसो कहिले रोदन कहिले हाँसो कहिले रोदन सुन्दर तरिकाले यो जिन्दगी भाछ मञ्चन सुन्दर तरिकाले यो गजल मैले बुलबुलमा सुनाउँदा त्यसपछिको अर्को दिन मलाई फेसबुकमा धेरैजनाले यो गजल एकदमै मन पर्यो भनेर प्रशंसा गर्नुभएको थियो सहरतिर दलितहरू पूजा रिभा होलन् मैले अघि नै उठाउन खोजेको चर्चाको कुरा यहाँनिर छ सहरतिर दलितहरू पूजा रिभा होलन् गाउँमा त छ गाउँमा त छ अझै दमन सुन्दर तरिकाले कहिले हाँसो कहिले रोदन कहिले हाँसो कहिले रोदन सुन्दर तरिकाले अब एउटा शेर मात्रै सुनाउँछु गाउँदाखेरि अलिकति लामो हुन्छ लिएर गो एक नातिले डिस्को मबाजेलाई दुईवटा तिनवटा पुस्ताको कुरा छ लिएर गो एक नातिले डिस्को मबाजेलाई लिएर गो एक नातिले डिस्को मबाजेलाई गाउनु भो बाजेले भजन सुन्दर तरिकाले कहिले हाँसो कहिले रोदन कहिले हाँसो कहिले रोदन सुन्दर तरिकाले यो जिन्दगी भाछ मञ्चन सुन्दर तरिकाले धन्यवाद जसरी पनि तपाईँको गजलका सेयरहरूमा हामीले सुन्दर तरिकाले तपाईँको जीवन पनि सुन्दर तरिकाले अहिले जिइरहनु भएको छ र अगाडिको दिनहरूमा पनि त्यस्तै सुन्दर तरिकाले तपाईँको पारिवारिक जिन्दगी अगाडि बढोस् शुभकामना पनि दिन चाहन्छु अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ जाँदा जाँदै प्रथमत बुद्ध सामुदायिक टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो चाहिँ साहित्यिक नमन छ पक्कै पनि पाठकहरूले अथवा श्रोताहरूले दर्शकहरूले उहाँहरूको सपोर्ट बिना साथ बिना अब सकारात्मक टिप्पणीहरू बिना चाहिँ अगाडि कहिले पनि बढिँदैन भनिन्छ
जुनमा पनि कमजोरी छ हजुर चाँदरीमा पनि कमजोरी छ हामी मान्छेहरुमा कमजोरी अवश्य हुन्छ ईश्वरले गल्ती गर्छन् हामीले पनि गल्ती गर्छौं हामीलाई हाम्रो लेखनमा हाम्रो गायनमा हाम्रो प्रस्तुतिमा कहि कतै समाजलाई पोठेस लाग्ने कुराहरु केही पुगेका छन् कि दर्शक श्रोताहरुको मनमा चाहिँ आघात पुग्ने खालका केही कुराहरु अगाडि गएका छन् कि त्यस्तो कुराहरुमा चाहिँ यहाँहरुले हामीलाई सजग बनाउनु पर्छ र यसै गरी जसरी साथ दिदै आउनु भएको छ यस्तै तरिकाले नेपाली साहित्यको मा चाहिँ एउटा थप इटा थप सहयोग गर्दिनु हुन्छ भन्ने मैले अपेक्षा गर्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार केबी धुवाले ज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौ त्यसैगरी यतिन्जेलसम्म तपाईले टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाई सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईको दिन शुभ रहोस्